आज हामी कुरा गरौँ नोथिङको बारेमा। प्रिभियस इयरमा नोथिङले आफ्नो वायरलेस इयरबड्स नोथिङ एयर 1 लन्च गरेको थियो र त्यो चाहिँ धेरैजनाले मन पराउनु भएको थियो र त्यो सँगसँगै हालसालै नोथिङले आफ्नो स्मार्टफोन लाइनअप पनि लन्च गरिसकेको छ, नोथिङ एयर 1 भनेर। र आज चाहिँ हामी यही फोनको बारेमा कुरा गर्छौँ र नाममा नोथिङ भए तापनि फोनमा चाहिँ एभ्रिथिङ हामीले पाउन सक्छौँ। अब हामी कुरा गरौँ डिस्प्लेको बारेमा। यो फोनमा तपाईँहरूले 6.55 इन्चको FHD प्लस OLED प्यानल पाउन सक्नुहुन्छ भने रिफ्रेस रेट चाहिँ 120 हर्ज रहेको छ र डिजाइनको कुरा गर्दाखेरि चाहिँ झट्ट हेर्दाखेरि आइफोन 11 जस्तो देखिए तापनि ब्याक प्यानल चाहिँ अलिक फरक छ, अलिकति ट्रान्सप्यारेन्ट छ, जसले गर्दाखेरि फोन चाहिँ अलिकति फ्युचरिस्टिक देखिन्छ। र यसको डिजाइनको कुरा गर्दाखेरि फ्रन्ट र ब्याकमा दुइटै तपाईँहरूले ग्लास पाउन सक्नुहुन्छ भने बिचको च्यासिस चाहिँ एल्युमिनियमको रहेको छ। र अब हामी कुरा गरौँ चिपसेटको बारेमा। नोथिङले चाहिँ यो फोनलाई चाहिँ बजेट रेन्ज अथवा मिड रेन्ज स्मार्टफोन भनेको छ र त्यही हिसाबले यसमा चिपसेट पनि तपाईँहरूले क्वालकमको स्न्यापड्रागन 778 प्लस 5G प्रोसेसर पाउन सक्नुहुन्छ। र अब क्यामेराको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले यसमा डुएल रियर क्यामेरा सेटअप देख्न सक्नुहुन्छ। एउटा चाहिँ प्राइमेरी सेन्सर छ भने अर्को चाहिँ अल्ट्रा वाइड हो र मेगापिक्सलको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले दुइटै क्यामेरा चाहिँ 50 मेगापिक्सलको पाउन सक्नुहुन्छ र फ्रन्ट क्यामेराको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले 16 मेगापिक्सलको सेन्सर पाउन सक्नुहुन्छ, जुन चाहिँ अन पेपर राम्रै देखिन्छ। र यो फोनको ऱ्याम र रोमको बारेमा कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले यो फोन चाहिँ तीनटा भेरिएन्टमा पाउन सक्नुहुन्छ। एउटा छ 8/128GB, अर्को रहेको छ 8/256GB र अर्को टप टायर भेरिएन्ट रहेको छ जुन छ 12/256GB। अरू सबै कुरा त भइहाल्यो। यसको ब्याट्री चाहिँ कस्तो छ त तपाईँहरूले यसमा 4500 mAh को ब्याट्री पाउन सक्नुहुन्छ भने यसलाई चार्ज गर्नलाई चाहिँ तपाईँहरूले 33 वाट वायर्ड चार्जिङ गर्न सक्नुहुन्छ भने 15 वाट वायरलेस चार्जिङ गर्न सक्नुहुन्छ र दुइटै फास्ट चार्जिङ हो। तपाईँहरूलाई लाग्न सक्छ यो त नयाँ ब्रान्ड हो, एउटा मात्र फोन लन्च गरेको छ भर्खरै, यसको UI र OS कस्तो छ त? र UI र OS को कुरा गर्दा तपाईँहरूले यसमा आउट अफ द बक्स एन्ड्रोइड 12 पाउन सक्नुहुन्छ भने OS को लागि चाहिँ तपाईँहरूले नथिङ OS पाउन सक्नुहुन्छ। र कम्पनीले क्लेम गरे अनुसार चाहिँ तपाईँहरूले 3 वर्ष चाहिँ एन्ड्रोइड अपडेटको लागि चाहिँ ढुक्क भयो हुन्छ। र यसको कलर अप्सनको कुरा गर्दाखेरि चाहिँ दुईटा कलर अप्सनमा तपाईँहरूले पाउन सक्नुहुन्छ। एउटा रहेको छ व्हाइट र अर्को ब्ल्याक। दुइटै हेर्दाखेरि एकदमै राम्रो छ, तर अलिकति मलाई ब्ल्याक कलर चाहिँ एकदमै राम्रो लाग्यो। सो अब हामी यसको मेजर फिचर्सहरूको बारेमा पनि कुरा गरौँ। जुन यो फोन ट्रान्सप्यारेन्ट छ, यो चाहिँ यत्तिकै ट्रान्सप्यारेन्ट बनाइएको होइन। यसको पछाडि जुन यो पिलिक पिलिक गरेको तपाईँहरूले देखिरहनु भएको छ, यसलाई चाहिँ ग्लिफ लाइट्स भन्छन् र यसलाई कस्टमाइज गर्नलाई चाहिँ तपाईँहरूले ग्लिफ इन्टरफेसमा गएर कस्टमाइज गर्न सक्नुहुन्छ। र अडियोको बारेमा कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले यसमा 3टा हाई डेफिनेसन माइक पाउन सक्नुहुन्छ भने त्यो सँगसँगै डुएल स्टुडियो स्पिकर पनि पाउन सक्नुहुन्छ। र यो फोनको अर्को राम्रो पार्ट भनेको यसमा चाहिँ IP रेटिङ पनि दिएको छ, IP53। र यो चाहिँ एकदमै खतरा खालको IP रेटिङ त होइन, त्यही पनि वाटर रेसिस्टेन्ट छ यो डिभाइस। र त्यो सँगसँगै मलाई एकदमै राम्रो लागेको कुरा भनेको मिड रेन्ज अथवा बजेट स्मार्टफोन नै भनौँ, त्यो रेन्जमा पनि रिभर्स वायरलेस चार्जिङ पनि छ यसमा। र अर्को कुरा भनेको अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर पनि छ जुन चाहिँ अप्टिकल हो। र मैले धेरैजनाको भिडियो रिभ्यू पनि हेरिसकेँ र सबैको रिभ्यू हेर्दाखेरि चाहिँ यो फोनमा रहेको जुन ह्याप्टिक मोटर छ त्यो चाहिँ एकदमै राम्रो फिडब्याक दिन्छ भन्ने छ। र मैले अहिलेसम्म पर्सनली चलाएको छैन, त्यही भएर त्यो बारेमा चाहिँ मैले कन्फिडेन्टली भन्न सकिरहेको छैन। र यहाँ भएको जुन स्पेक्सहरू छ यो चाहिँ अन पेपर प्लस रिभ्यू भिडियो हेरेर मात्र मैले यो भनिरहेको छु। र तपाईँले बक्स चाहिँ अर्कै खालको पाउनुहुन्छ जुन अहिले देखिरहनु भएको छ। यो हेर्दाखेरि अहिलेसम्म कहीँ पनि नदेखिएको खालको बक्स छ र तपाईँले बक्सभित्र चाहिँ जम्मा एउटा स्मार्टफोन, अलिकति पेपर वर्क र एउटा टाइप सी केबल मात्र पाउन सक्नुहुन्छ, एलोङ विथ एउटा सिम इजेक्टर टुल। र सिम इजेक्टर टुल पनि लास्ट बवाल छ, किनकि अहिलेसम्म कुनै पनि स्मार्टफोनमा चाहिँ यस्तो सिम इजेक्टर टुल चाहिँ मैले देखेको थिइनँ। सो समिङ अप दिस भिडियो, यदि नोथिङ फोन 1 नेपालमा लन्च भयो भने चाहिँ प्राइसिङ कस्तो हुन्छ होला त? सो हाम्रो एक्सपेक्टेसन अनुसारले चाहिँ प्राइस चाहिँ 8/128GB को चाहिँ 51,999 अराउन्ड 52K पर्न जान्छ होला र 8/256GB को प्राइस चाहिँ अराउन्ड 56,999 अराउन्ड 57,000 जति पर्न आउँछ होला। र जुन 12/256GB को चाहिँ अराउन्ड 61,999 अराउन्ड 62,000 पर्न जान्छ कि भन्ने हाम्रो एक्सपेक्टेसन छ। र यो जुन रियल प्राइसिङहरू छ त्यो त लन्च भइसकेपछि मात्र हामीलाई थाहा हुन्छ। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ कमेन्ट गर्नु नबिर्सिनु होला। र हामी छिट्टै नै 4000 पुग्न लागेको छौँ। सो 4000 पुगिसकेपछि चाहिँ मैले एउटा गिभ अवे एनाउन्स गर्ने कि भनेर सोचिरहेको छु। सो 4000 चाँडै पुग्यो भने चाहिँ चाँडै गिभ अवे हुन्छ। सो यस्तै कन्टेन्टको लागि चाहिँ मलाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र भिडियो राम्रो लाग्यो भने लाइक गर्नु होला, फेरि पनि मैले भनिहालेँ। सो आजको लागि यति नै, बाई बाई।